लगातार एक पछि अर्को चलचित्रमा व्यस्त हुन पाउँदा कुन कलाकार खुसी हुँदैनन् र किनकि यसलाई चलचित्र क्षेत्रमा सफलता हासिल गरेको मानिन्छ हुन पनि हो एक कलाकार जब एक पछि अर्को गर्दै चलचित्रको काममा व्यस्त हुन थाल्छ यसलाई सफलता मान्नु गलत होइन तर एउटा कलाकार लगातार व्यस्त हुँदा चाहिँ निर्मातालाई तनाव हुने गर्छ चलचित्रको प्रचार प्रसारमा पर्याप्त समय छुट्याउन नसक्नु र लगातार हलमा एउटै कलाकारको चलचित्र प्रदर्शन हुँदा निर्माताको टाउको मात्र दुख्दैन भोक निन्द्रा सबै हराउँछ किनकि एउटा कलाकारमाथि निर्माताले ठुलै आश गरेर लाखौँदेखि करोडसम्म लगानी गरेको हुन्छ त्यही कलाकारले चलचित्रको प्रचार प्रसारमा पर्याप्त समय नदिँदा र सोही कलाकारको चलचित्र महिना दिन नबित्दै एकपछि अर्को हलमा लाग्दा निर्माताहरूलाई ज्वरो आउनु स्वाभाविकै हो अहिले नायक दयाहाङ राईलाई लिएर चलचित्र निर्माण गर्ने निर्माताहरूको हालत पनि योभन्दा कम छैन किनकि महिना दिन नबित्दै राईका चलचित्रहरू अहिले हलमा प्रदर्शन भइरहेका हुन्छन् यस वर्ष मात्र दयाहाङ राईले अभिनय गरेका हाउ फन्नी झुम्की वीर विक्रम र हाल चलचित्र पुरानो ढुङ्गा प्रदर्शनरत छन् यीमध्ये पुरानो ढुङ्गा वीर विक्रम र हाउ फन्नीले सुखन्ने व्यापार गरे तर लगातार उनी अभिनीत चलचित्रहरू प्रदर्शनमा आइदिँदा अहिले निर्माताहरूको भने होस हवास उडेको छ चलचित्र पुरानो ढुङ्गा प्रदर्शनमा आएको दुई हप्ता बित्दै गर्दा फेरि दयाहाङको अर्को नयाँ चलचित्र सेतो सूर्य यही शुक्रबारबाट प्रदर्शनमा आउँदैछ पुरानो ढुङ्गामा दयाहाङको कमजोर भूमिकाबाट निराश दर्शकहरूलाई सेतो सूर्यले हलसम्म तान्न सक्ला या नसक्ला त्यो भने शुक्रबारबाट नै थाहा हुनेछ तर लगातार एकै महिनामा दुईवटासम्म चलचित्र प्रदर्शनमा आइदिँदा निर्मातालाई मात्र होइन अहिले दयाहाङ स्वयंलाई पनि आफ्नो क्रेज जगाउन हम्मे हम्मे परिरहेको देख्न सकिन्छ एउटा चलचित्रमा आफ्नो कमजोर भूमिका भएपछि दर्शकहरू भड्किनु स्वाभाविक हो तर अहिले के होड चलेको छ भने कि अनमोल किसिमिदा चलचित्र चल्छ कि दयाहाङ लिए तर बिस्तारै दयाहाङको व्यस्तता र एकपछि अर्को गर्दै आफू अभिनीत चलचित्र महिना नबित्दै प्रदर्शन हुन थालेपछि दर्शकहरूमा अहिले दयाहाङको क्रेज खासै गतिलो छैन यही शुक्रबार प्रदर्शनमा आउने तयारीमा रहेको चलचित्र सेतो सूर्य बाहेक यो वर्ष दयाहाङ अभिनीत चलचित्र लालटिन लुट दुई र नयाँ वर्षमा घामपानी प्रदर्शनमा आउँदैछन् यो हेर्दा यस वर्ष मात्र दयाहाङका आधा दर्जन चलचित्र प्रदर्शन हुनेछन् यसले के दर्शकमा दयाहाङको क्रेज पहिला झैँ कायम रहला अब यसको यस वर्ष दयाहाङ अभिनीत चलचित्र लुट दुई दर्शकहरूका लागि भने निकै प्रतीक्षित बनिरहेको छ तर दयाहाङले सम्बन्धलाई प्रगाढ राख्नका लागि जसरी एकै निर्माता निर्देशकहरूसँग काम गरिरहेका छन् त्यसले न उनलाई राम्रो गर्छ न निर्माताहरूलाई नै त्यसैले त अहिले दयाहाङमाथि लगानी गर्नु अवसरभन्दा पनि निर्माताहरूका लागि चुनौती बन्दै गएको देख्न सकिन्छ अब यसलाई जोगाउन दयाहाङभन्दा बाहेक अरू कसरी पो सक्छ होला र